यसमा अलिकति केही कुरा सानो कुरा मिस्टेक भएकोमा म क्षमा चाहन्छु। विश्व जगतको हिन्दू धर्मपट्टि हिँड्ने भक्तहरूबाट, हिन्दू सङ्गठनका विभिन्न प्रकारका गुरु माता पिताहरूबाट म क्षमा चाहन्छु। मैले छ कि तपाईले एउटा बोल्नु भएको सानो शब्दभन्दा पनि टाइटलबाट तपाईको बदनाम भएको छ। हामी हिन्दू धर्ममाथि प्रहार गर्नु खोजिएको रहेछ भन्ने कुरा पनि उहाँले मलाई जानकारी गराउनु भएको छ र दुःख प्रकट गर्न चाहन्छु। मेरो चरित्र हत्या होइन, हाम्रो हिन्दू एउटा संस्कार संस्कृति हाम्रो परम्पराबाट सत्यको धर्मलाई बचाउनु पर्छ भन्ने भावना मैले गरेको थिएँ। मलाई त्यहाँनिर टुट बनाइयो र मलाई त्यहाँ फ्लट बनाउनको लागि बोलाइएको रहेछ भन्ने कुरा पनि मैले पछि मौसुक्त गरेँ। केही घण्टापछि त्यो न्युज हान्ने बित्तिकै तत्कालै कसैले टिकटकबाट मेरो चरित्र हत्या गर्ने कार्य भएको छ। म यसपट्टि घोर भर्सना घोर विरोध गर्न चाहन्न, सम्मान त गर्न चाहन्छु। उहाँले जे ठान्नुभयो त्यही गर्नुभयो र केही टिकटकहरू बनाएर बदनाम गर्ने कार्य पनि गर्नुभयो। उहाँको जय होस् र कल्याण होस् भन्न चाहन्छु। म श्राप दिन चाहन्न। मेरो चरित्र हत्या गरेर उहाँहरू विभिन्न प्रकारको मिडिया कर्मीहरूलाई भोजन त नहुने रहेछ, खानाको लागि नमिल्ने रहेछ, अर्काको चरित्र हत्या नगरिकन विभिन्न प्रकारको घरायसी कुराहरू ल्याएर पनि चरित्र हत्या गर्नु हुँदो रहेछ। विभिन्न प्रकारको बालबच्चाहरूको त्यस्ता प्रकारका चरित्र हत्या भनौँ, चेलीबेटीहरूको विभिन्न प्रकारका बुढाबुढीको झगडा ल्याएर पनि चरित्र हत्या गर्ने कार्य जुन प्रकारका केही मिडिया कर्मीहरूले गरिराख्नु भएको छ, म यसपट्टि हो यो पशुपति स्वर्गद्वारिका भनेर म हिँडिराखेको छु। आफ्नो संस्कार संस्कृति धर्म बचाउनको लागि केही वर्ष अगाडि मैले 72 घण्टा पनि अनसन बसेँ र विभिन्न प्रकारको यो भक्तपुर ललितपुर यो 3 क्षेत्रका विभिन्न प्रकारको जात जातिहरू न्यावारी जातिहरूलाई विभिन्न प्रकारका जात जातिहरू कुरा गर्छन्। म यो गर्न चाहन्न। हाम्रो नेपाली हुँ, हाम्रो नेपालको संस्कार संस्कृति भनेको चाहिँ हाम्रो कारणले गर्दाखेरि म मरेर मलाई कसैले भनौँ केही अभियन्ताहरू केही चाहिँ धर्ममा जोडिएका संस्थामा जोडिएका केही कार्यकर्ताहरूले मलाई मारेर उहाँहरूको चाहिँ रोजीरोटी उहाँहरूको बालबच्चालाई पाल्नलाई आर्थिक कसैले सहयोग दिन्छ भनेदेखि म तपाईहरूले जहाँ बोलाउनुहुन्छ म त्यहाँ आउन तयार छु। र विभिन्न प्रकारका मिडिया कर्मीहरूले जे मेरो चरित्र हत्या गर्नुभएको छ पहिला बुझ्नुस्, त्यसपछि मात्र चरित्र हत्या गर्नुस् भन्न चाहन्छु। त्यस कारणले गर्दा मेरो कुरालाई तपाईहरूले सबैले बुझिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा हामी नेपाली हौँ, नेपाल हो, हामी नेपाल हाम्रो नेपालको हाम्रो देश स्वर्ग र पवित्र स्थलको। म अब आज केही बेलुका 6 बजेबाट म भोलि बिहान तपाईको 7 बजेसम्म चाहिँ केही ध्यान दृष्टि र केही ध्यानको तपस्या धारणमा बस्नेछु र मैले पितृ माता पिताहरू कन्या कुमार कुमारीहरूको एउटा चाहिँ लागि मैले ध्यान गर्न लागेको छु। विश्व लोकबाट मृत्यु भएका आमा बुबाहरूको चाहिँ प्राआत्मालाई शान्तिको कामना होस् र विश्व जगतमा एउटा शान्तिको फड्को रहोस् भन्ने पनि भन्नुहुन्छ भने पनि यति सानो एउटा कुराले मलाई लान्छना लगाएर मार्ने सुम्मको रणनीति गर्नुहुन्छ भने यहाँ त गुरु महाराजहरू गुरुहरूलाई नै मार्ने चाहिँ विभिन्न प्रकारको धर्म संगठनमै बसिएका साथी भनौँ या चाहिँ धर्ममा जोडिएका विभिन्न प्रकारका पार्टी पङ्क्तिका कार्यकर्ताले गर्दाखेरि गुरुको बदनाम गर्ने गुरुहरूलाई मार्ने विभिन्न प्रकारको केही मिडिया कर्मीहरू केही सञ्चार कर्मीहरूले पनि गुरुहरूलाई नै मार्ने षड्यन्त्रको एउटा चाहिँ बदनाम गर्ने त्यस्तो प्रकारको भावना रहित भइराखेको छ। अनि कसैको चरित्र हत्या गर्ने प्रकार नगरिकन उनीहरू विभिन्न प्रकारका केही युट्युबरहरूले बदनाम गर्दा रहेछन्। त्यसरी बदनाम गरेर कसैको घर परिवारको बदनाम गर्ने, कोही साधु सन्तको बदनाम गर्ने, कोही चाहिँ भगवानका भक्तलाई मार्नुपर्छ भन्ने उनीहरूलाई त्यस्तो प्रकारको न्युज हालेर चाहिँ भनौँ उनीहरूको चाहिँ घरमा चुलो पनि नबल्ने रहेछ र एउटा
भोजन तको लागि तपाईँको भोजन नपाउने रहेछ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकृति यस्तो प्रकारमा गएको खुलिएका छन्। म नाम लिन चाहन्न। उहाँहरूका कार्यकर्ताहरूलाई सुधार्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्ता जुन प्रकारको मलाई भनौँ मलाई मार्ने मान्छेले भोलि गुरुहरूलाई पनि मार्न सक्छन्, माता पिताहरूलाई पनि मार्न सक्लान्। त्यस कारणले गर्दा एउटा आतंक फैलाउनको लागि भोलि मलाई खटाएर पनि मार्न सक्लान् म भन्न चाहन्छु। त्यसै गरेर मैले केही 2 महिनादेखि अगाडिदेखि नै एउटा मार्ने प्लानको भइराखेको थियो। मैले एउटा पशुपतिनाथमा जुन प्रकारको भट्टलाई चाहिँ यो मुलुकमा राख्न हुन्न भनेर मैले त्यस्ता अभिव्यक्ति दिँदाखेरि केही धर्म सङ्गठनका कार्यकर्ताहरू मलाई खटाइएको रहेछ सिद्ध्याउनको लागि भन्ने पनि मैले सोच बनाएकोबाट म खोज्ने प्रयास गर्दैछु। तपाईँहरूसँग कुनै पनि भक्तहरूसँग म भागेर हिँडेको छैन। अहिले पनि मैले आज म कतैबाट फोनको सम्पर्क गरेर कुनै चाहिँ धर्मगुरुहरूसँग मैले कुराकानी गरेँ। म उहाँको नाम लिन चाहन्न, किनभने त्यो नाम लिएर म आफ्नो त बर्बाद भएँ भने म अर्का गुरुहरूको बर्बाद गर्न चाहन्न र म देशको धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ भन्ने मेरो काम। जुन प्रकारको अहिले हाम्रो पशुपतिनाथमा गुरु एकजना ल्याएका कुराहरूमा त्यहाँ बालबच्चाहरूलाई र केही पनि नगरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जति पहिला उठाइयो त्यसलाई संरचनाहरू रङरोगन बनाएर पुरानो ती मठ मन्दिरहरूलाई सरसफाइ गरेर त्यहाँ अत्यन्त भक्तहरू आउने जमनको गर्न पनि प्रधानमन्त्रीज्यू र संस्कृति मन्त्रीज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी जुन प्रकारको हाम्रो पूजा गर्दाखेरि हामी गुरु भनौँ न राजा महाराजा बितेपछि जुन प्रकारको चाहिँ हाम्रो भट्टहरूले पूजा गर्नुपर्ने, भट्टहरूले चाहिँ केही राजा महाराजा बितेपछि चाहिँ तपाईँको त्यो 13 दिनको तिथिको 13 दिनको चाहिँ पुण्य सिद्धिने दिन चाहिँ केही प्रकारहरूको उहाँहरूलाई दिनुपर्ने रहेछ। त्यो कारणले नेपालमा पशुपतिनाथमा उहाँहरू पुजारीहरू राखिएको होला भन्ने म दुःख प्रकट गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। तपाईँहरू सम्पूर्ण नेपाली जनता, विश्व जगतका हिन्दू धर्म मान्ने माता पिता गुरु जुन प्रकारका भक्तहरूले क्षमा गरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। 3 करोड नेपाली जनताले पनि क्षमा गरिदिन हुन अनुरोध गर्न चाहन्छु। जुन प्रकारको हाम्रो इन्डियाका भाइ बहिनीहरू हिन्दू धर्महरूलाई सबले पूजापाठ गरेर एकताको भावनामा हिँड्नुपर्छ। हामी 2 छिमेकी 3 छिमेकी 4 5 छिमेकी बीच एकताको भावनामा हिँड्नुपर्छ। धम्की दिनेहरूलाई विभिन्न धर्म सङ्गठनमा का गुरु माता पिताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको अध्यक्ष पदहरू विभिन्न प्रकारका पदहरूको चाहिँ हामी हौँ भन्ने जुन प्रकारका भाइ बन्धुहरूले भनेका छन्, पछाडि का तपाईँका जुन सेनाहरूले कि त धर्म भक्तहरूलाई मार्ने सेनाहरू खटाउनु भएको हो कि भन्ने पनि मलाई दुःख प्रकट लागेको छ। यसै मार्फत म भन्न चाहन्छु, म कुनै पनि प्रावधान र कुनै पनि साधनाको सङ्गीतमा हिँडेको मान्छे, म भोकै तिर्खै हिँडेको मान्छे। देश र जनता र सारा विश्व जगतै बाँच्नुपर्छ। विश्व जगतकै फुलको थुङ्गा होस्, विश्व जगतै रक्तपात नहोस् र फुलै फुलको संसार होस्। गोली बारुद बम केही पनि पड्काउन हुँदैन। विश्व जगतमा एउटा फुल रोपेर फुलको संसार बनाउनु पर्छ भनेर मैले अभिव्यक्ति पनि दिँदै गरेको थिएँ। त्यस कारणले गर्दा विभिन्न प्रकारको रिपोर्टर क्लबबाट कुनै कार्यक्रमबाट पनि मैले भन्दै गरेको थिएँ। त्यस कारणले गर्दा मलाई एउटा यति सानो कुरामा यस्तो कुरामा चाहिँ मार्नुपर्छ भन्ने जो जसले भनिबक्सेको छ, जो जसको धर्ममा जोडिएका सङ्गठनमा जोडिएका भक्तहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई उहाँहरूको गुरु उहाँहरूका अध्यक्षहरूले चाहिँ उहाँहरूलाई केही सुधार्नुहोस् भन्न चाहन्छु। यदि भोलि म तलमाथि परे भने जो चाहिँ संस्थामा जोडिएकाहरूले जुन प्रकारको मलाई फेक र भागो भन्ने जुन प्रकारको चाहिँ धम्की, जुन प्रकारको चाहिँ नाङ्गै बनाउँछु, जुन प्रकारको चाहिँ कुटी कुटी मार्नुपर्छ भन्ने भक्तहरूलाई सुध्रिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। चुप लाएर बसी र अहिले केही व्यक्तिहरूले चाहिँ मार्नुपर्छ, कुट्नुपर्छ, हात खुट्टा हात्ने मात्र होइन त्यसलाई कुटिकन मार्नुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ। मलाई तडपाएर तपाईँहरूलाई खुसी हुन्छ भने, मलाई मारेर तपाईँहरूको चित्त बुझ्छ भने म मर्न तयार छु। म दुश्मनलाई पनि अँगालेर हिँड्ने भक्त हुँ र म दुश्मनको पनि चाहिँ खुट्टा भोगेर हिँड्ने भक्त हुँ। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने म यो पशुपतिनाथको स्वर्गद्वारिकामा जन्मेको सन्तान हुँ। 2 महिना अगाडि मैले पत्रकार सम्मेलन गरेर पनि भनेको थिएँ, कुनै गुरुलाई प्रहार गरेर मारियो पुजारीलाई, त्यसपछिबाट केही दिनपछि मलाई त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ मलाई थर्ड आइडीबाट चाहिँ मार्नेहरू धम्कीहरू विभिन्न प्रकारको आएको थियो। त्यसलाई पनि मैले समाधान गरेर चर्चा गर्दै हिँड्ने
मलाई चाहिँ विभिन्न प्रकारको गर्न थालिसकेपछि मैले पनि आफ्नो शरीर बचाउनु पर्यो, मेरो आफ्नो शरीरको भगवानले दिएको तन मन र शरीर बचाउनु पर्यो भनेर मेरो आफ्नो काम विशेष कामले गएको थिएँ। म कुनै देश छोडेर कुनै विदेशमा चाहिँ डोनर ल्याएर मैले खाएको पनि छैन, कुनै विदेश गएर म प्लेन उडेर भागेको पनि छैन। यस्ता शब्दहरू यस्ता टाइटल राख्नेलाई जुन प्रकारले बोल्नु भएको छ उहाँको त्यही सद्बुद्धि आओस् भन्न चाहन्छु। मलाई जो जसले आरोप लगाउनु भएको छ, जो जसले नराम्रो सोचमा मलाई गाली गर्नु भएको छ उहाँहरूको जय र कल्याण सोच भन्न चाहन्छु। पशुपतिनाथले कल्याण गरून्, बङ्गलामुखीले चाहिँ सद्बुद्धि आओस् र सरस्वती माताकोले सबैको बुद्धि आओस् भन्छु। सन्तोषी माताको सन्तोषको मनले सबैको मन दिलमा सबै भक्तको सन्तोषता मिलोस् भन्ने कामना गर्न चाहन्छु। नमस्ते, म विश्वभक्तबाट केही कुराहरू मबाट सानो गल्ती त होइन, त्यसलाई विचार गर्ने हो भने गल्ती थिएन, तर मलाई दुःख लागेको छ यस विषयमा। म कैयौँ दिनसम्म कैयौँ दिनसम्म भोकै तिर्कै पशुपति स्वर्गद्वारिका जस्तो पवित्र स्थलबाट बस्न पाएको, यो देशको पवित्र स्थलको स्वर्गद्वारिकालाई माया गर्नुपर्छ र हामी नेपाली, सारा जगत नेपाली हौँ, नेपाली नै रहन्छौँ र नेपाल हो। हामी सम्पूर्ण जात जाति कुनै पनि छैनौँ, हामी एउटा नेपाली हौँ, नेपाल हो भन्ने भावनामा हिँडिरहेको बेलामा मलाई केही स्टुडियोबाट बोलाउनु भएको थियो फोन कल गरेर र म सर सम्मानका साथ त्यही दिन गएको थिएँ र खबर सम्पर्क मेरा केही शुभचिन्तकबाट मलाई जानकारी भएको अनुसारले म गएको थिएँ र मैले वहाँ गएर एउटा कुरा श्राद्ध र रथयात्राको विषयमा कुराकानी गर्दै जाँदाखेरि मबाट एउटा सानो टुट भएको थियो, भएछ। तर मैले भारतबाट एउटा हिन्दू धर्मको कुरा गरेँ, नेपाली मानवता चोला त्यहाँबाट आएको मैले भनेको पनि छुइनँ र हिन्दू धर्म भारतवर्षबाट आएको भन्ने कुरा मैले भन्न खोज्दै थिएँ। त्यसमा केही सुधार गर्न खोज्दै खाँदाखेरि उहाँले मलाई बिचमै काट्दिनु हो। त्यो शब्दहरू भारत खण्डीबाट आएको भन्ने कुरा मैले भन्न गर्दै गर्दाखेरि मलाई त्यहाँनिर टुट बनाइयो र मलाई त्यहाँ फलक बनाउनको लागि बोलाइएको रहेछ भन्ने कुरा पनि मैले पछि मौसुफ्त गरेँ। केही घन्टापछि त्यो न्युज हान्ने बित्तिकै तत्कालै कसैले टिपटपबाट मेरो चरित्र हत्या गर्ने कार्य भएको छ। म यसपट्टि घोर भर्सना, घोर विरोध गर्न चाहन्न, सम्मान त गर्न चाहन्छु। उहाँले जे ठान्नुभयो त्यही गर्नुभयो र केही टिपटपहरू बनाएर बदनाम गर्ने कार्य पनि गर्नुभयो। उहाँको जय होस् र कल्याण होस् भन्न चाहन्छु। म श्राप दिन चाहन्न। मेरो चरित्र हत्या गरेर उहाँहरू विभिन्न प्रकारको मिडिया कर्मीहरूलाई भोजन त नहुने रहेछ, खानाको लागि नमिल्ने रहेछ, अर्काको चरित्र हत्या नगरिकन विभिन्न प्रकारको घरायसी कुराहरू ल्याएर पनि चरित्र हत्या गर्नुहुँदो रहेछ। विभिन्न प्रकारको बालबच्चाहरूको त्यस्ता प्रकारका चरित्र हत्या भनौँ, चेलीबेटीहरूको विभिन्न प्रकारका बुढाबुढीको झगडा ल्याएर पनि चरित्र हत्या गर्ने कार्य जुन प्रकारका केही मिडिया कर्मीहरूले गरिराख्नु भएको छ, म यसपट्टि हाम्रो नेपाल सरकार प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र रक्षा मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गर्न चाहन्छु र हाम्रा विभिन्न प्रकारका धर्म सङ्गठनबाट मैले केही गुरुहरूबाट मैले केही कुराहरू सोधपुछ गरेँ। उहाँले भन्नुभएको छ कि तपाईले एउटा बोल्नुभएको सानो शब्दभन्दा पनि टाइटलबाट तपाईँको बदनाम भएको छ, हामी हिन्दू धर्ममाथि प्रहार गर्नु खोजिएको रहेछ भन्ने कुरा पनि उहाँले मलाई जानकारी गराउनु भएको छ र दुःख प्रकट गर्न चाहन्छु। मेरो चरित्र हत्या होइन, हाम्रो हिन्दू एउटा
संस्कार संस्कृति हाम्रो परम्पराबाट सत्यको धर्मलाई बचाउनुपर्छ भन्ने भावना मैले गरेको थिएँ। यसमा अलिकति केही कुरा सानो कुरा मिस्टेक भएकोमा म क्षमा चाहन्छु। विश्व जगतको हिन्दू धर्मपट्टि हिँड्ने भक्तहरूबाट, हिन्दू सङ्गठनका विभिन्न प्रकारका गुरु माता पिताहरूबाट म क्षमा चाहन्छु। मैले यो गल्ती गरेकोमा म मौसुकता गर्न चाहन्छु र भारत खण्डीबाट आएको एउटा हिन्दू धर्मको संस्कार संस्कृतिलाई म सम्मान त गर्न चाहन्छु र त्यसै गरेर हामी भारत खण्डीबाट आएको एउटा संस्कार संस्कृति धर्म हाम्रो परम्परा सत्ययुगको एउटा देवयुग हो यो पशुपति स्वर्गद्वारिका भनेर म हिँडिराखेको छु आफ्नो संस्कार संस्कृति धर्म बचाउनको लागि। केही वर्ष अगाडि मैले 72 घण्टा पनि अनसन बसेँ र विभिन्न प्रकारको यो भक्तपुर ललितपुर यो 3 क्षेत्रका विभिन्न प्रकारको जात जातिहरू न्यावरी जातिहरूलाई विभिन्न प्रकारका जात जातिहरू कुरा गर्छन्। म यो गर्न चाहन्न। हाम्रो नेपाली हूँ, हाम्रो नेपालको संस्कार संस्कृति भनेको चाहिँ हाम्रो पूजापाठ पहिला चाहिँ तपाईको चाहिँ एउटा भनौँ धार्मिक एउटा चाहिँ भनौँ विधिगत पूजा गर्दाखेरि चाहिँ हाम्रो तान्त्रिकबाट पूजा हुन्थ्यो। तान्त्रिकको धावधानमा पूजा हुने रहेछ र त्यसलाई चाहिँ हाम्रो चाहिँ संस्कार र संस्कृति एउटा ज्योतिषी वर्ग एउटा बाहुन वर्गबाट मिलाएर त्यो प्रकारको भावनाले गर्दा गुरु महाराजहरू विभिन्न प्रकारका चाहिँ शुभचिन्तकहरूबाट चाहिँ यसलाई परिवर्तन गर्दै हिन्दू धर्मको सनातन धर्ममा जोडिएको रहेछ भन्ने कुरा पनि मैले मौसुफ गरेको छु र आगामी दिनमा मैले यस्तो विभिन्न प्रकारको केही आफ्नो देवभूमिलाई पशुपतिनाथ स्वर्गद्वारिकामा चाहिँ बसेका केही बालबच्चाहरूलाई यस्तो आँचाउने काम गर्ने पनि छैन। विशेष त गरी हिन्दू धर्ममाथि प्रहार पनि गर्ने छैन। मैले गरेको होइन, तर किनभनेदेखि कोही भक्तहरूले मलाई लालसेना लगाउने कार्य गरिएको छ। विभिन्न प्रकारको मलाई त्यति हालिसकेपछि मसँग सम्पर्क गरेर मेरो आफ्नो कामले व्यक्तिगत कामले कतै गइयो भनेदेखि मानवताले एउटा चाहिँ फरार भनेर त्यस्ता न्युजहरू हालिएका छन्। म कुनै पनि यो देश स्वर्ग जस्तो पवित्र स्थल छोडेर म भागेको पनि छैन। म मरे पनि यही आमाको काखमा मर्नेछु, यही आमाको चाहिँ छातीमा चाहिँ दिदान हुन्छ। त्यस कारणले गर्दाखेरि म मरेर मलाई कसैले भनौँ केही अभियन्ताहरू केही चाहिँ धर्ममा जोडिएका संस्थामा जोडिएका केही कार्यकर्ताहरूले मलाई मारेर उहाँहरूको चाहिँ रोजीरोटी उहाँहरूको बालबच्चालाई पाल्नलाई आर्थिक कसैले सहयोग दिन्छ भनेदेखि म तपाईहरूले जहाँ बोलाउनुहुन्छ म त्यहाँ आउन तयार छु। र म यही विशेष त गरी म के भन्न चाहन्छु भने केही दिन अगाडि केही महिना अगाडि मैले पत्रकार सम्मेलन गरेर पनि भनेको थिएँ कुनै गुरुलाई प्रहार गरेर मारियो पुजारीलाई, त्यसपछिबाट केही दिनपछि मलाई त्योभन्दा अगाडि पनि तपाईको चाहिँ मलाई फ्लड आइडीबाट चाहिँ मार्नेहरू धम्कीहरू विभिन्न प्रकारको आएको थियो। त्यसलाई पनि मैले समाधान गरेर चुप लाएर बसेँ र अहिले केही व्यक्तिहरूले चाहिँ मार्नुपर्छ कुट्नुपर्छ हातखुट्टा हात्ने मात्र होइन त्यसलाई कुटी कुटिकन मार्नुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ। मलाई तडपाएर तपाईहरूलाई खुसी हुन्छ भने मलाई मारेर तपाईहरूको चित्त बुझ्छ भने म मर्न तयार छु। म दुश्मनलाई पनि अँगालेर हिँड्ने भक्त हुँ र म दुश्मनको पनि चाहिँ खुट्टा ढोगेर हिँड्ने भक्त हुँ। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने म यो पशुपतिनाथको स्वर्गद्वारिकामा जन्मेको सन्तान हुँ, तर यो जन्मेको होइन त यहाँबाट निकाल्नुपर्छ भन्नुहुन्छ भने पनि यति सानो एउटा कुराले मलाई लालसेना लगाएर मार्ने सम्मको रणनीति गर्नुहुन्छ भने यहाँ त गुरु महाराजहरू गुरुहरूलाई नै मार्ने चाहिँ विभिन्न प्रकारको धर्म सङ्गठनमै बसिएका साथी भनौँ या चाहिँ धर्ममा जोडिएका विभिन्न प्रकारका पार्टी पङ्क्तिका कार्यकर्ताले गर्दाखेरि गुरुको बदनाम गर्ने गुरुहरूलाई मार्ने विभिन्न प्रकारको केही मिडिया कर्मीहरू केही सञ्चारकर्मीहरूले पनि गुरुहरूलाई नै मार्ने षड्यन्त्रको एउटा चाहिँ बदनाम गर्ने त्यस्तो प्रकारको भावना रहित भइराखेको छ। अनि कसैको चरित्र हत्या गर्ने प्रकार नगरिकन उनीहरू विभिन्न प्रकारका केही युट्युबरहरूले बदनाम गर्दा रहेछन्। त्यसरी बदनाम गरेर कसैको घर परिवारको बदनाम गर्ने, कोही साधु सन्तुको बदनाम गर्ने, कोही चाहिँ भगवानका भक्तलाई मार्नुपर्छ भन्ने उनीहरूलाई त्यस्तो प्रकारको न्युज हालेर चाहिँ भनौँ उनीहरूको चाहिँ घरमा चुलो पनि नबल्ने रहेछ र एउटा भोजन तको लागि तपाईको भोजन नपाउने रहेछ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकृति
यस्तो प्रकारमा गएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु नेपाल सरकार प्रधानमन्त्रीज्यूले जुन प्रकारको उहाँको स्वास्थ्यको लागि कामना गर्न चाहन्छु। अहिलेको मन्त्रीमण्डललाई अलिकति राम्रो तरिकाले लगेर केही महिना सरकार चलाएर एउटा शान्तिको बाटोमा हिँडाउन पनि प्रधानमन्त्रीज्यू र प्रचण्डज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। वाम गठबन्धनका सरकार सभासदज्यूहरूलाई पनि राम्रो बाटोमा हिँड्न म विशेष अनुरोध गर्न चाहन्छु। पशुपतिनाथमा जुन प्रकारको हाम्रा बालबच्चाहरूको झुपडीहरू उठाएर त्यो प्रकारको धर्ममा आतंक नगरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यो काठमाडौँ, ललितपुर, भक्तपुर जहाँसुकैबाट आउने हामी नेपाली जनता हौँ, नेपालको माटोमा जन्मेका हौँ, नेपालको एउटा स्वर्ग र पवित्र स्थलमा जन्मेका हौँ। हामी कुनै चाहिँ अन्य राष्ट्रबाट आन्दोलन हुँदाखेरि केही भक्त आए होलान्, त्यसलाई हामीले उ गर्न हुँदैन। हामी कुनै पनि धर्म, कुनै पनि गुरु, कुनै पनि माता पिताहरूमा झै झगडाको लडाईँको द्वन्द्व नहोस् भन्ने पनि कामना गर्न चाहन्छु। मैले केही गल्ती भएकोमा गल्ती मैले स्वीकार्दै मैले आगामी दिनबाट यस्ता गल्तीहरू गर्ने छैन। त्यस प्रकारको रूपले मलाई विनम्र अनुरोध गर्न चाहन्छु कि अब हामी पक्कै त हाम्रो संस्कार र संस्कृति धर्म के हो त त्यसलाई मुण्डन गरेर हाम्रो पूर्वेन दिशाको चाहिँ एउटा धर्म संगठनलाई जोगाउने, हामी विभिन्न प्रकारको हामी साधना गर्ने, सङ्गीत गर्ने, विभिन्न प्रकारको गर्नुपर्छ। हाम्रा गुरु माताहरू पनि सम्पूर्ण सुदृढ हुन अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका गुरुका सङ्गठनहरू, विभिन्न प्रकारका धर्म सङ्गठनहरू खोलिएका छन्, म नाम लिन चाहन्न। उहाँहरूका कार्यकर्ताहरूलाई सुधार्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्ता जुन प्रकारको मलाई मार्ने मान्छेले भोलि अरू गुरुहरूलाई पनि मार्न सक्छन्, माता पिताहरूलाई पनि मार्न सक्लान्। त्यस कारणले गर्दा एउटा आतंक फैलाउनको लागि भोलि मलाई खटाएर पनि मार्न सक्लान् म भन्न चाहन्छु। त्यसै गरेर मैले केही महिना अब केही दिनपछि राष्ट्रपति या प्रधानमन्त्रीलाई पनि मैले ज्ञापन पत्र बुझाउने जमलको गर्नेछु र त्यसै गरेर चाहिँ प्रचण्डज्यूसँग पनि भेटघाट गरेर ज्ञापन पत्र बुझाउने मैले प्रयास गर्दैछु। र केही धर्म सङ्गठनमा जोडिएका कार्यकर्ताहरू, केही धर्म सङ्गठनमा केही पद लिएर बसेकाहरूको पनि तिनीहरूको पनि केही प्रमाणहरू म खोजेर हिँड्दैछु। मलाई कसले चाहिँ मार्न खोजेको हो, कुन मान्छे पछाडि लागेको छ, कुन मान्छेले गर्न खोजेको हो भनेर पनि मैले विभिन्न प्रकारका भनौँ आफ्ना इष्टमित्र, आफ्ना भनौँ उच्च तहमा बस्नेहरू मेरा पनि होलान्, तपाईँका नि होलान्। तर किनभनेदेखि म नाम खोल्न चाहन्न। म केही आफ्नो विशेषता कामले केही चाहिँ आफ्नो भनौँ एउटा अब यो धेरै 2 महिनादेखि अगाडिदेखि नै एउटा मार्ने प्लानको भइराखेको थियो। मैले एउटा पशुपतिनाथमा जुन प्रकारको भट्टलाई चाहिँ यो मुलुकमा राख्न हुन्न भनेर मैले त्यस्ता अभिव्यक्ति दिँदाखेरि केही धर्म सङ्गठनका कार्यकर्ताहरू मलाई खटाइएको रहेछ सिद्ध्याउनको लागि भन्ने पनि मैले सोच बनाएको छु। त्यो बनाउँदाखेरि अहिले जुन प्रकारको मलाई एउटा मानवता चोलाहरूले कसले के गर्न खोजेको, कुन चाहिँ मान्छे मेरो पछाडि लागेको छ भन्ने कुरा अब फोन रेकर्डबाट विभिन्न प्रकारको सञ्जालहरूबाट म खोज्ने प्रयास गर्दैछु। तपाईहरूसँग कुनै पनि भक्तहरूसँग भागेर हिँडेको छैन। अहिले पनि मैले आज म कतैबाट फोनको सम्पर्क गरेर कुनै चाहिँ धर्मगुरुहरूसँग मैले कुराकानी गरेँ। म उहाँको नाम लिन चाहन्न, किनभने त्यो नाम लिएर म आफू त बर्बाद भएँ भने म अर्का गुरुहरूको बर्बाद गर्न चाहन्न र म देशको धर्म, संस्कार र संस्कृति जोगाउनु पर्छ भन्ने मेरो कामना गर्न चाहन्छु। विशेष गरी हाम्रो पशुपतिनाथमा बस्ने जुन प्रकारका बाल बच्चाहरूको घरबार विहीन नबनाइयोस् भन्न पनि नेपाल सरकारसँग म विनम्र अनुरोध गर्न चाहन्छु। जुन प्रकारको एउटा चाहिँ भनौँ लिएर जान ल्याएका कुराहरूमा त्यहाँ बालबच्चाहरूलाई र केही पनि नगरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जति पहिला उठाइयो त्यसलाई संरचनाहरू रङरोगन बनाएर पुरानो ती मठ मन्दिरहरूलाई सरसफाइ गरेर त्यहाँ अत्यन्त भक्तहरू आउने जमलको गर्न पनि प्रधानमन्त्रीज्यू र संस्कृति मन्त्रीज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विशेष गरी जुन प्रकारको धर्म पशुपतिनाथमा पूजा गर्ने जुन पुजारी भट्टहरूको विषयमा पनि म थोरै
गर्न चाहेको छु। विभिन्न प्रकारको धर्म सङ्गठनहरूका साधु सन्तुहरू, विभिन्न प्रकारका भक्तहरूसँग मैले बुझ्दाखेरि जुन प्रकारको मैले गलत त बोलेको थिइनँ, तर नेपाली पुजारीहरू चाहिँ रहेछन् भन्ने कुरा पनि गरियो। केही वर्ष अगाडि प्रचण्डज्यूले पनि चाहिँ हाम्रै नेपालको पुजारीहरू राख्नुपर्छ भन्ने कुरा पनि गरियो। त्यस कारणले गर्दा मैले त्यो कुरा बोल्न गएँ, तर त्यसमा पनि गलत अलिकति थोरै भएको रहेछ। त्यसपट्टि पनि म क्षमा माग्न चाहन्छु। विभिन्न प्रकारको जुन प्रकारको हाम्रो पूजा गर्दाखेरि हामी गुरु भनौँ न राजा महाराजा बितेपछि जुन प्रकारको चाहिँ हाम्रो भट्टहरूले पूजा गर्नुपर्ने, भट्टहरूले चाहिँ केही राजा महाराजा बितेपछि चाहिँ तपाईँको त्यो 13 दिनको तिथिको 13 दिनको चाहिँ पुण्य सिद्धिनिधि चाहिँ केही प्रकारहरूको उहाँहरूलाई दिनुपर्ने रहेछ। त्यो कारणले नेपालमा पशुपतिनाथमा उहाँहरू पुजारीहरू राखिएको होला भन्ने रहेछ। त्यो कुरालाई पनि म जोडेको छु। त्यस कारणले गर्दा ठिक छ, पशुपतिनाथमा भट्ट पुजारी राखुन्, मलाई चिन्ताको विषय छैन। किनभने हाम्रो नेपाल स्वर्ग जस्तो पवित्र जस्तो स्थल देशलाई उन्नति प्रगति गर्नुपर्छ। हाम्रो छिमेकी मुलुक इन्डिया भनौँ, चाइना, हाम्रो चाहिँ चाइना, इन्डिया, अमेरिका, जुन प्रकारको पाकिस्तान, यो सबै मुलुकहरूसँग, विश्व राज्यहरूसँग चाहिँ हामीले एकताको भावनामा जानुपर्छ। हाम्रो देशको नेताहरू पनि एकताको भावनामा हिँड्नुपर्छ भन्ने कुरा म गरिराखेको छु। त्यस कारणले गर्दा सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीपट्टि म क्षमा प्रार्थी माग्न चाहन्छु। विभिन्न प्रकारको न्यावारी कल्चरबाट पूजा हुने जुन प्रकारको रथयात्राहरू होस्, जुनसुकै कल्चरबाट पूजा हुने एउटा राम्रो विचारमा पूजा आचरण गर्नलाई उहाँ यहाँको जुन पशुपतिनाथमा जुन प्रकारको राज्यले चाहिँ अध्यक्ष पदहरू लिन्छन्, यी पनि खारिज गरेर जुन प्रकारको हाम्रो पशुपतिनाथमा अहिले जुन प्रकारका संस्थाहरू छन् त्यसलाई पनि एउटा अर्कै नयाँ ढाँचाले र त्यहीँका चाहिँ मेयरहरू, त्यहीँको चाहिँ वडा अध्यक्षहरू, त्यहीँको चाहिँ बासिन्दाहरूले चाहिँ त्यहीँको बासिन्दाले पूजा गर्न पाउनुपर्छ, त्यहीँको बासिन्दा चाहिँ अध्यक्ष हुनुपर्छ भन्ने जुन प्रकारको मागहरू राखिएको छ, यो पनि पुरा गरिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। किनभनेदेखि धरपकड, झैझगडा, लडाइँ द्वन्द्व होइन, एउटा शान्तिको बाटो, एउटा स्वर्गको बाटो पशुपतिनाथ स्वर्गद्वारिकाको हामीले अत्यन्त कल्याण त गर्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। मैले जुन प्रकारको अभिव्यक्ति दिएँ त्यसपट्टि म दुःख प्रकट गर्न चाहन्छु, क्षमा माग्न चाहन्छु। तपाईहरू सम्पूर्ण नेपाली जनता, विश्व जगतका हिन्दू धर्म मान्ने माता पिता गुरु जुन प्रकारका भक्तहरूले क्षमा गरिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। 3 करोड नेपाली जनताले पनि क्षमा गरिदिन हुन अनुरोध गर्न चाहन्छु। जुन प्रकारको हाम्रो इन्डियाका भाइ बहिनीहरू, हिन्दू धर्मलाई सबले पूजापाठ गरेर एकताको भावनामा हिँड्नुपर्छ। हामी 2 छिमेकी, 3 छिमेकी, 4-5 छिमेकी बीच एकताको भावनामा हिँड्नुपर्छ भन्ने कामना होस् भन्न पनि प्रधानमन्त्रीपट्टि ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरेर जुन प्रकारको मैले केही गल्ती बोली भने पनि सम्पूर्ण गुरु महाराजहरू, एउटा बालकबाट भुल भएको छ, एउटा सानो कुरालाई यत्रो इस्यु बनाएर मेरो ज्यानै लिने त्यस्तो धम्की नदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्ता धम्की दिनेहरूलाई, विभिन्न धर्म सङ्गठनमा का गुरु माता पिताहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईहरूको अध्यक्ष पदहरू, विभिन्न प्रकारका पदहरूको चाहिँ हामी हौँ भन्ने जुन प्रकारका भाइ बन्धुहरूले भनेका छन्, पछाडिका तपाईँका जुन सेनाहरूले कि त धर्मभक्तहरूलाई मार्ने सेनाहरू खटाउनु भएको हो कि भन्ने पनि मलाई दुःख प्रकट लागेको छ। यसै मार्फत म भन्न चाहन्छु, म कुनै पनि प्रावधान र कुनै पनि साधनाको सङ्गीतमा हिँडेको मान्छे, म भोकै तिर्खै हिँडेको मान्छे। देश र जनता र सारा विश्व जगतै बाँच्नुपर्छ, विश्व जगतकै फुलको थुङ्गा होस्, विश्व जगतै रक्तपात नहोस् र फुलै फुलको संसार होस्, गोली बारुद बम केही पनि पड्काउन हुँदैन। विश्व जगतमा एउटा फुल रोपेर फुलको संसार बनाउनु पर्छ भनेर मैले अभिव्यक्ति पनि दिँदै गरेको थिएँ। त्यस कारणले गर्दा विभिन्न प्रकारको रिपोर्टर क्लबबाट कुनै कार्यक्रमबाट पनि मैले भन्दै गरेको थिएँ। त्यस कारणले गर्दा मलाई एउटा यति सानो कुरामा, यस्तो कुरामा चाहिँ मार्नुपर्छ भन्ने जसले भनिबक्सेको छ, जसको धर्ममा जोडिएका, सङ्गठनमा जोडिएका भक्तहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई, उहाँहरूको गुरु, उहाँहरूका अध्यक्षहरूले चाहिँ उहाँहरूलाई केही सुधार्नुहोस् भन्न चाहन्छु। यदि भोलि म तलमाथि पऱ्यो भने जो चाहिँ संस्थामा जोडिएकाहरूले जुन प्रकारको मलाई फेक र भागो भन्ने जुन प्रकारको चाहिँ धम्की, जुन प्रकारको चाहिँ
नाङ्गै बनाउँछु, जुन प्रकारको चाहिँ कुटी कुटी मार्नुपर्छ भन्ने भक्तहरूलाई सुध्रिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका मिडिया कर्मीहरूले जे मेरो चरित्र हत्या गर्नुभएको छ पहिला बुझ्नुहोस्, त्यसपछि मात्र चरित्र हत्या गर्नुहोस् भन्न चाहन्छु। त्यस कारणले गर्दा मेरो कुरालाई तपाईँहरूले सबैले बुझिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा हामी नेपाली हौँ, नेपाल हो, हामी नेपाल, हाम्रो नेपालको, हाम्रो देश स्वर्ग र पवित्र स्थलको म अब आज केही बेलुका 6 बजेबाट म भोलि बिहान तपाईँको 7 बजेसम्म चाहिँ केही ध्यान दृष्टि र केही ध्यानको तपस्या धारणमा बस्नेछु र मैले पितृ माता पिताहरू, कन्या कुमार कुमारीहरूको एउटा चाहिँ लागि मैले ध्यान गर्न लागेको छु। विश्वलोकबाट मृत्यु भएका आमा बुबाहरूको चाहिँ प्राआत्मालाई शान्तिको कामना होस् र विश्व जगतमा एउटा शान्तिको फड्को रहोस् भन्ने पनि कामना गर्दै विश्व जगतको मृत्यु भएका कन्या कुमार कुमारी माता पिताहरूको लागि पनि केही साधना गर्दै केही चाहिँ म ध्यान तपस्यापट्टि लागेको छु भन्दै यसमा मैले केही फोनहरू उठाउन नपाएकोमा क्षमा चाहन्छु। तपाईहरूबाट म कुनै ठाउँमा आफ्नो विशेष कामले गएको थिएँ, यो कसैलाई खुलाइरहनु पर्ने आवश्यकता छैन, किनभने मेरो चर्चा गर्दै हिँड्ने मलाई चाहिँ विभिन्न प्रकारको गर्न थालिसकेपछि मैले पनि आफ्नो शरीर बचाउनु पर्यो, मेरो आफ्नो शरीरको भगवानले दिएको तनमन र शरीर बचाउनु पर्यो भनेर मेरो आफ्नो काम विशेष कामले गएको थिएँ। म कुनै देश छोडेर कुनै विदेशमा चाहिँ डोनर ल्याएर मैले खाएको पनि छैन, कुनै विदेश गएर म प्लेन उडेर भागेको पनि छैन। यस्ता शब्दहरू, यस्ता टाइटल राख्नेलाई जुन प्रकारले बोल्नु भएको छ उहाँको त्यही सद्बुद्धि आओस् भन्न चाहन्छु। मलाई जो जसले आरोप लगाउनु भएको छ, जो जसले नराम्रो सोचमा मलाई गाली गर्नु भएको छ, उहाँहरूको जय र कल्याण होस् भन्न चाहन्छु। पशुपतिनाथले कल्याण गरून्, बङ्गलामुखीले चाहिँ सद्बुद्धि आओस् र सरस्वती माताको ले सबैको बुद्धि आओस् भन्छु। सन्तोषी माताको सन्तोषको मनले सबैको मन दिलमा सबै भक्तको सन्तोष मिलोस् भन्ने कामना गर्न चाहन्छु भन्दै अहिलेबाट म आफू अब अहिले बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको जय कल्याण होस् भन्न चाहन्छु।